को आज शुभ विवाह को दिन परेको रहेछ, कति हो त्यो चाहिँ मलाई जानकारी भएन र हजुरहरूमा बिर्सेछु मैले पनि। हजुरहरू दुवैजनालाई धेरै धेरै शुभकामना र हजुरको दाम्पत्य जीवन अति नै सुखमय र सन्तोषमय रहोस् भन्ने कामना गर्दछौँ र एक भजनको लागि समय दिएको छु र आफ्नो भजन अगाडि बढाउन सक्नुहुन्छ। प्रणाम। निजानन्द निजनामय श्रीकृष्ण धनिदाम श्याम सुन्दर सात सब राखुरी दयदाम श्याम सुन्दर सात सब राखुरी दयदाम कृष्ण कन्हैया लाल की जय। सिंहासनमा विराजमान हुनुभएको राजश्यामजीका चरण कमलमा कोटि कोटि प्रेम प्रणाम गर्दै सत्सङ्गमा उपस्थित सम्पूर्ण सुन्दर साथीहरूमा पनि मेरो हृदयदेखि कोटि कोटि प्रेम प्रणाम। मेरो देवरानी तारालाई चाहिँ धेरै धेरै धन्यवाद। मैले बिर्सेको थिएँ हाम्रो आज विवाह भएको दिन रहेछ। आज चाहिँ 14 वर्ष पुग्यो। यसरी नै हाम्रो सम्बन्ध राम्रै रहिरहोस् भनेर राज्यसँग प्रार्थना गर्दै उहाँलाई सम्झिँदै म एउटा भजन गाउँछु। उद्घोषक भाइलाई पनि धेरै धेरै धन्यवाद मलाई भजन गाउने पालो दिनुभएकोमा। लो कृष्ण कन्हैया लाल की जय। हाँ कृष्ण कृष्ण भन्दै समझे नाथ हाँ कृष्ण कृष्ण भन्दै समझे समझे रनाथ पाऊं
हजुर धेरै धन्यवाद र राजीको मेहर सधैँ लागिरहोस् हाम्रो पनि यही कामना छ हजुरहरू दुबईमा र श्री कृष्ण भन्दा यो जिन्दगी बिताउँ अति मिठो भजन प्रस्तुत गर्नुभयो तारा सिस्टर हजुरलाई धेरै धन्यवाद र भजनकै सिलसिलामा अब फेरि अर्को भजनको लागि म बोलाउन गइरहेको छु सङ्गीता सिस्टरलाई सङ्गीता सिस्टर प्रणाम हेलो सङ्गीता सिस्टर प्रणाम हजुरलाई भजनको लागि समय दिएको छु र अब आफ्नो भजन प्रस्तुत गर्नुहोला सङ्गीता सिस्टर शास्त्रीजीलाई मेरो प्रेम प्रणाम र सत्सङमा उपस्थित सम्पूर्ण सुन्दर साथीलाई मेरो प्रेम प्रणाम र मलाई आज एउटा भजन गाउने अवसर दिनुहुने उनको साथीलाई पनि मेरो कोटि कोटि प्रेम प्रणाम र आज तारा दिदीको म्यारिज एनिभर्सरी परेको छ त्यसको लागि ह्याप्पी म्यारिज एनिभर्सरी सधैँभरि भगवान्ले यसरी नै तपाईँहरूको जोडी सलामत राखुन् 120 वर्षसम्म हजुरहरूको जोडी कहिले पनि नछुट्योस् म मेरो भगवान्सँग त्यही त्यही गर्नेछु बोलो कृष्ण कन्हैया लाल की जय आज मैले पनि त्यही भजन हजुरकै नाममा गाएको है त मेरो भजन इतनी शक्ति हमें देना दाता
उनका विश्वास कमजोर होना, इतनी शक्ति हमें देना दाता। मन का विश्वास कमजोर होना, हम चले एक रास्ते में हमसे, भूल कभी कोई भूल होना। इतनी शक्ति हमें देना दाता, मन का विश्वास कमजोर होना। दूर अज्ञान की है अंधेरे, तुम हमें ज्ञान की रोशनी दे। हर बुराई से बचते रहे हम, जितने भोले भोले जिंदगी दे। बेल होना किसी का किसी से, भावना मन में बदले के होना। हम चले एक रास्ते से हमसे, भूल कर दी कोई भूल होना। इतनी शक्ति हमें देना दाता, मन का विश्वास कमजोर होना। हमने सोचे हमें क्या मिला है, हमने सोचे कि क्या है अर्पण। फूल खुशियों को पाके सभी को, सबका जीवन ही बन जाए मधुन। अपना करुणा का जल तू बहा के, कर दे पावन हर एक मन का कोना। हम चले एक रास्ते के हमसे, भूल कर दी कोई भूल होना। इतनी शक्ति हमें देना दाता, मन का विश्वास कमजोर होना। इतनी शक्ति हमें देना दाता, मन का विश्वास कमजोर होना। हम चले एक रास्ते में हमसे, भूल कर दी कोई भूल होना। इतनी शक्ति हमें देना दाता, मन का विश्वास कमजोर हो। कृष्ण कन्हैया लाल की जय, प्रणाम। सच्चिदानन्द गुरुदेव की जय, प्रणाम। धेरै धन्यवाद, हिन्दी भजन प्रस्तुत गर्नुभयो एकदमै मिठो शैलीमा। हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु र म अर्को भजनको लागि अब बोलाउन गइरहेको छु कला सिस्टरलाई। कला शिवाकोटे सिस्टर, प्रणाम। हेलो कला, प्रणाम अनि स्वागत छ हजुरलाई सत्सङमा। हजुरले भजन नगाएको त मैले चाहिँ नसुनेको धेरै दिन नै भयो र एक भजनको लागि समय दिएको छु। हस्त प्रणाम। प्रणाम। बन्धु सतगुरु चरणको करौँ प्रेम प्रणाम, अशुभारण मङ्गलकरण श्री प्राणनाथ निज मूलपति श्री मेरा जसुनाम, श्वेत कुमारी श्यामय गदको पल पल करु प्रणाम। सम्पूर्ण भक्तजनहरूको अन्तरात्मामा विराजमान श्री राजी श्यामाजी साथै यस सत्सङमा उपस्थित हुनुभएका मेरा प्यारा सुन्दर साथीहरूमा कोटि कोटि प्रेम प्रणाम गर्दछु र आजको आजको उद्घोषक भाइलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो ताराशिषको चाहिँ आज 14 चाहिँ शुभ विवाह बन्धनमा बनिदिनु भएको 14 वर्ष पुगेकोमा उहाँलाई धेरै धेरै शुभकामना सहित प्रेम प्रणाम गर्दछु र मेरो भजनलाई पनि अगाडि बढाउनु गइरहेको छु। प्रणाम। कृष्ण तुझे लाखौं प्रणाम, अब तो दर्शन दे, सुन दे बंसी की तान, ओ प्रभु पार लगा दे।
यहाँ विश्व सारा तेरा खिलौना अपने भक्तों को भूल मत जाना, भूल मत जाना, करते हैं निस दिन ध्यान, अब तो दर्शन दे, सुना दे बंसी की तान, ओ प्रभु पार लगा दे, कृष्ण तुझे लाखों प्रणाम, अब तो दर्शन दे, हमारे अनाथ प्रभु तुम मुक्ति दाता, तुम मुक्ति दाता, सारे जगत के भाग्य विधाता, भाग्य विधाता, बारंबार तुझको प्रणाम, अब तो दर्शन दे, सुना दे बंसी की तान, ओ प्रभु पार लगा दे, कृष्ण तुझे लाखों प्रणाम, अब तो दर्शन दे, सारे जगत की आशा छोड़ा की आशा छोड़ा के नाता हमने तुम संग जोड़ के, तुम संग जोड़ के, सुन लो ये अर्जी हमार, अब तो दर्शन दे, सुना दे बंसी की तान, ओ प्रभु पार लगा दे, कृष्ण तुझे लाखों प्रणाम, अब तो दर्शन दे, सुना दे बंसी की तान, ओ प्रभु पार लगा दे, कृष्ण तुझे लाखों प्रणाम, अब तो दर्शन दे, सुना दे बंसी की तान, अब तो पार लगा दे, सच्चिदानंद गुरुदेव की जय, प्रणन प्यारे की जय, प्रणाम। प्रणाम कला सिस्टर, अनि धेरै धन्यवाद पनि। अति मिठो शैलीमा भजन प्रस्तुत गर्नुभयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र म अर्को दिदीलाई फेरि बोलाउन गइरहेको छु। हेम कला सिस्टर, प्रणाम। प्रणाम, अनि स्वागत छ हजुरलाई सत्सङ्ग कार्यक्रममा। र मैले भजनको लागि हजुरलाई बोलाएको छु, मिल्छ नि भजन गाउनको लागि? हजुर मिल्छ भाइ, प्रणाम, प्रणाम। धन्यवाद। सिंहासनमा विराजमान साक्षात श्री राज श्यामजी, श्यामजी महारानीका चरण कमलमा हृदयदेखि नै अखण्ड कोटि कोटि प्रेम प्रणाम गर्न चाहन्छु। र यस इन्टरनेट सत्सङ्गमा पाल्नुहुने सम्पूर्ण प्यारा सुन्दर साथीहरूमा कोटि कोटि प्रेम प्रणाम गर्दै, र आज हाम्रो तारा दिदी बिनाजुको चाहिँ विवाहित बन्धनमा बाँधिनु भएको, आज 14 वर्ष पुगेर 15 वर्ष आज लागेको रहेछ। तारा दिदीले बिर्सिनु भए पनि अर्को तारा दिदीले सम्झिनु भएकोमा सम्झिने तारा दिदीलाई पनि धन्यवाद दिँदै, र अर्को जुन वैवाहिक बन्धनमा बाँधिनु भएको तारा श्याम बिनाजु दुवैजनालाई नै हार्दिक हार्दिक शुभकामना, र आउँदा दिनहरूमा पहिलाको भन्दा राम्रो र हाँसी खुसी दिनहरू बितुन् भन्दै धेरै धेरै शुभकामना दिँदै, र उद्देशक भाइले मलाई एउटा भजन गाउने अवसर दिनुभएकोमा उहाँलाई पनि धन्यवाद साथै कोटि कोटि प्रेम प्रणाम गर्दै, म चाहिँ यो मेरो भजनलाई अगाडि बढाउन गइरहेको छु। यो मैले पहिलोपल्ट गाएको हुँ, कृष्ण चाकत्य, अब यो हुन्छ हुँदैन सुनिदिनु होला, धन्यवाद, प्रणाम। बोलिए कृष्ण कन्हैया लाल की जय, मथुरा को कारागर में प्रकट भयो कृष्ण, मथुरा को कारागर में प्रकट भयो कृष्ण, पापी दुष्ट कंस असुर को जसकी हल्यो माना, पापी दुष्ट कंस असुर को जसकी हल्यो माना, भोक्ता भोक्ता पापको बोझ रुन्छिन् धरती माता, भोक्ता भोक्दा पापको बोझ रुन्छिन् धरती माता, भूबर्हन जगतमा आयौ विदाता, भूबर्हन जगतमा आयौ विदाता, मथुराको कारागार
मा प्रकट भयौ कृष्ण मथुरा को कारग मा प्रकट भयौ कृष्ण पापी दुष्ट कंस सुर को जस्की हल्यो मान पापी दुष्ट कंस सुर को जस्की हल्यो मान बूढ़े सलका नंद बाबा ए तरण हार बूढ़े सलका नंद बाबा पाए तरण हार आनंद मा डुबिन मैया छैन पारावार आनंद मा डुबिन मैया छैन पारावार लाल गुलाल खेल्छन् गोपी प्रणाम बारम्बार लाल गुलाल खेल्छन् गोपी प्रणाम बारम्बार लुटाइदिन्छ नन्द बाबा घरमा भण्डार लुटाइदिन्छ नन्द बाबा घरमा भण्डार मथुरा कारागारमा प्रकट भयौ कृष्ण मथुराको कारागारमा प्रकट भयौ कृष्ण पापी दुष्ट कंस सुरको जस्की हाल्यो मान पापी दुष्ट कंस सुरको जस्की हाल्यो मान जपी तपी ऋषि मुनि खुल्यो अन्तरदृष्टि जपी तपी ऋषि मुनि खुल्यो अन्तरदृष्टि दुर्गबाट देवी देवता गरछन् पुष्प वृष्टि दुर्गबाट देवी देवता गरछन् पुष्प वृष्टि मथुराको कारागारमा प्रकट भयौ कृष्ण मथुराको कारागारमा प्रकट भयौ कृष्ण पापी दुष्ट कंस सुरको जस्की हाल्यो मान पापी दुष्ट कंस सुरको जस्की हाल्यो मान पापी दुष्ट कंस सुरको जस्की हाल्यो मान बोले कृष्ण कन्हैया लाल की जय सतगुरु महाराज की जय प्रणाम श्री सद्गुरु महाराज की जय प्रणाम हेमकला सिस्टर कृष्ण प्राकट प्राकट्य को अवसर में गाइने जो भजन थी प्रस्तुत गर्नुभयो हजुरलाई धेरै धन्यवाद साथ ही प्रेम प्रणाम र अर्को भजन को लागि म बोलाउन गरेको छु तारा पाण्डे सिस्टरलाई तारा सिस्टर प्रणाम प्रणाम भाई धन्यवाद मन मंदिर को सिंहासन विराजी श्री राज श्यामजी का चरण कलमा कोटी कोटी प्रेम प्रणाम र हाम्रो यो दैनिक सत्सङ्गमा उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथीलाई सर्वप्रथम कोटी कोटी प्रेम प्रणाम गर्न चाहन्छु र आज हाम्रो ताराशिषको चाहिँ विवाहको वैवाहिक बन्धनमा बाँधिनु भएको 14 वर्ष पुरा भएको शुभ अवसरमा उहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै उहाँहरूको जीवनमा धेरै खुसीहरू आउन् भन्दै परमात्मासँग प्रार्थना गर्दै आज म यो भजन गाउने मौका दिनुभएकोमा फेरि पनि दोस्रो भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो भजन अगाडि बढाउँदैछु बोले कृष्ण कन्हैया लाल की जय आऊ सखी जाऊ बिन्द्र बना फुल टिपी ल्याऊ गाथी गाथी फुलको माला कृष्णलाई चढाऊ आऊ सखी जाऊ बिन्द्र बना फुल टिपी ल्याऊ गाथी गाथी फुलको माला कृष्णलाई चढाऊ फुल टिपी ल्याइकन डालीमा भराऊ फुल टिपी ल्याइकन डालीमा भराऊ चम्फर चमेली नारङ्गी र बेली चम्फर चमेली नारङ्गी र बेली पारिजात आदि फुलले शोभित गराऊ गाथी गाथी फुलको माला कृष्णलाई चढाऊ पारिजात आदि फुलले शोभित गराऊ गाथी गाथी फुलको माला कृष्णलाई चढाऊ आऊ सखी जाऊ वृन्दावन फुल टिपी ल्याऊ गाथी गाथी फुलको माला कृष्णलाई चढाऊ धूप धूप दीप जलाऊ सखी चन्दन चढाऊ धूप दीप जलाऊ सखी चन्दन चढाऊ हँसी हँसी प्रभुजी को दिल खुश गराऊ हँसी हँसी प्रभुजी को दिल खुश गराऊ गाथी गाथी फुलको माला कृष्णलाई चढाऊ आऊ सखी जाऊ वृन्दावन फुल टिपी ल्याऊ गाथी गाथी फुलको माला
कृष्णलाई चढाओ राधापति कृष्णजी को प्रेम गुण गाओ राधापति कृष्णजी को प्रेम गुण गाओ जन्म मरण को दुख सहजै मिटाओ जन्म मरण को दुख सहजै मिटाओ गाथी गाथी फूल को माला कृष्णलाई चढाओ आउ सके जाऊ वृंदावन फूल टिपी ल्याओ गाथी गाथी फूल को माला कृष्णलाई चढाओ गाथी गाथी फूल को माला कृष्णलाई चढाओ बोले सतगुरु महाराज की जय प्रणाम हजुर प्रणाम तारा सिस्टर अनि धेरै धन्यवाद पनि हजुरलाई अति मिठो भजन प्रस्तुत गर्नुभयो यसको लागि धेरै धन्यवाद दिन चाहन्छौँ र प्रणाम र अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ र यदि कोही बाँकी हुनुहुन्छ र भजन गाउन मिल्छ भने हजुरहरूले जानकारी दिनुहोला म अब फेरि अर्को भजनको लागि राधा सिस्टरलाई बोलाउन गइरहेको छु राधा सिस प्रणाम प्रणाम अनि हजुरलाई भजनको लागि समय दिएको छु अब आफ्नो भजन राख्नु होला तारा सिस्टर सम्पूर्ण सम्पूर्ण मेरा प्यारा प्यारा सुन्दर साथीहरूमा मैले कोटि कोटि प्रणाम पठाउन चाहन्छु प्रणाम र आज नारी सुन्दर शरीर गर्ने तारा सिसलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु र राज्य परिवर्तनले बन्नुहोस् हाँसी खुसी जीवन बित्नुहोस् खलोस् दिनुहोस् भन्ने शुभकामनाका साथ मलाई भजन गर्न दिनुहुने उद्घोषक भाइलाई धन्यवादका साथै प्रणाम प्रणाम कृष्ण कन्हैया लाल की जय हे दयालु मेरा भी भंडार भर देना हे दयालु मेरा भी भंडार भर देना आपका से मधु बेड़ा पार कर देना आपका से मधु बेड़ा पार कर देना दयालु मेरा भी भंडार भर देना ए दयालु मेरा भी भंडार भर देना आप कासे बहु बेड़ा पार कर देना आप कासे बहु बेड़ा पार कर देना तेरी सेवा कर सको मैं ऐसा ना करना तेरी सेवा कर सको मैं ऐसा ना करना सेवा तेरी मिल जाए तो हो जाए कल्याण सेवा तेरी मिल जाए तो हो जाए कल्याण तेरा सर पर भी दया का हाथ धर देना मेरा सर पर भी दया का हाथ धर देना आप पासे बहु बेड़ा पार कर देना आप पासे बहु बेड़ा पार कर देना ये दया मेरा भी भंडार कर देना आप पासे बहु बेड़ा पार कर देना आप पासे बहु बेड़ा पार कर देना तेरा मेरा हो मिलन बस तेरी दो मरदान तेरा मेरा हो मिलन बस तेरी दो मरदान तुमको मुझ पर कन्हैया है बड़ा एहसान तुमको मुझ पर कन्हैया है बड़ा एहसान हो सके तो मेरा सर भी हो सके तो मेरा भी उतार कर देना हो सके तो मेरा भी उतार कर देना आप पासे बहु बेड़ा पार कर देना आप पासे बहु बेड़ा पार कर देना ये
दयालु मेरा श्रीखंडार है मेरा, आप पास जब वो मेरा पार कर देना, मेरा मन भर दो श्याम भक्ति से भर दो, मेरा मन भर दो श्याम भक्ति से भर दो, मुझको कुछ दया न दो है मुझको मंजूर, मुझको कुछ दया न दो है मुझको मंजूर, मेरा सपना बनवाने साकार कर देना, मेरा सपना बनवाने साकार कर देना, आप पास से बात बोल दिया मेरा।